डाक्टर साहबलाई कार्यक्रममा स्वागत छ। ल हस्, धन्यवाद। दोस्रो तहका नेताहरू सर्फेसमा चाहिँ विरोध गरे जस्तो देखिन्छ। यही अध्यादेश प्रकरण पनि सत्तारूढ दलभित्रै चाहिँ अब केही नेताहरूले विरोध गरेका छन्। शशाङ्क कोइरालाले, गगन थापाले विरोध गरेका देखिन्छ। अनि यतापट्टि यही अब पार्टी विभाजनकै पनि विपक्षमा हिजो माधव नेपाललाई साथ दिएकाहरू पनि लाहापाहा लागेका छन्, विपक्षबाट चाहिँ आउट भएका छन्। यो एट द टाइम अफ निड कहिले उचाल दिने, कहिले उ गराइदिने, नेतृत्व स्थापित गर्दाखेरि चाहिँ हिजो कुन एजेन्डामा उनीहरू चाहिँ लाग्दिने, उनीहरूलाई उचाल दिने, फेरि आफूलाई चाहिँ नि अलि पाएक भयो भनेदेखि फेरि ब्याक हटिदिने हैन। यो प्रसङ्ग कहाँनिर जोडिन्छ भने अष्टलक्ष्मीको केससँग पनि गएर जोडिन्छ। हिजो केपी ओलीलाई भयङ्कर गाली गर्ने, आज मुख्यमन्त्री पद पाएपछि सर्लक्क त्यो माधव नेपाल क्याम्प छोडेर हिँड्ने, यो स्थानमा माधव नेपाललाई यो विभाजन उन्मुख बनाउनमा यिनीहरूको भूमिका छ कि छैन? छ भने यिनीहरू सर्फेसमा किन चाहिँ एउटा देखिन्छन्, भित्र किन अर्कै चाल हुन्छ? अब अष्टलक्ष्मीको मात्रै पनि कुरा होइन, भीमरावलको कुरा पनि यही हो। सुरेन्द्र पाण्डेहरू त अझ केपी ओलीलाई नाङ्गो ढङ्गले लेखेर आक्रमण गर्ने त सुरेन्द्र पाण्डे म सम्झिन्छु। विगत समयमै चान्तुन 10-12 वर्ष अगाडि नै यति तुच्छ तरिकाले सुरेन्द्र पाण्डेले केपी ओलीको भत्सना गरेका थिए। एउटै पार्टीभित्र त्यस्तो सामान्यतया कल्पना गरिँदैन। अब भीमरावलको श्रृङ्खला भाइहरूलाई पनि थाहा छ, अरू नेताहरूको श्रृङ्खला पनि। हिजो मात्रै पनि मैले भीम आचार्यको देखिरहेको थिएँ, एउटा साक्षात्कार, उनको चाहिँ त्यो अशिष्ट खालको नै टिप्पणी त्यहाँ आइराखेको थियो। अब मैले चाहिँ यसलाई संश्लेषण गर्दाखेरि कसरी गर्ने गरेको छु भने यो वैचारिक र सैद्धान्तिक प्रश्न नभएको हुनाले व्यक्तिगत स्वार्थ र चाहना आकाङ्क्षाहरू हाबी भएपछि हुने कुरा यही नै हो। जस्तो सिपीको पनि अघि कुरा आयो, उनको भनाइ के छ भने म त राजीनामा गर्न तत्पर थिएँ, मलाई राजीनामा पनि गर्न दिइएन, कन्सर्टमा पिस्तोल देखाएर र निष्कासन गरिएको चाहिँ माइन्युटिङ गरियो। तपाईहरु किन मलाई निष्कासनको माइन्युटिङ गर्नुहुन्छ? म राजीनामा दिइसकेको छु, मैले राजीनामा, म राजीनामा दिन तयार छु, किन मलाई यो दुर्व्यवहार गर्नुहुन्छ भन्दा पनि नेतृत्वले त्यो बेला मानेन भन्ने गुनासो, वा मलाई कन्सर्टमा बन्दुक राखिराखिकन चाहिँ राजीनामाका लागि विवश बनाइयो भन्ने गुनासो अहिले पनि सीपी मैनालीको छ। अब सीपी मैनालीको अघि पनि मैले भने देशभक्त प्रजातान्त्रिक मञ्चमा सेन्ट्रल कमिटीमा सीपी मैनालीसँग म आफै बसेर मैले उहाँको नेतृत्व शैली मैले आफै हेरेँ। त्यसमा डाक्टर हर्क गुरुङ पनि हुनुहुन्थ्यो, अरू लब्ध प्रतिष्ठित बौद्धिक व्यक्तिहरू थिए। राष्ट्रियताका कयौँ मुद्दाहरूलाई लिएर बहस पैरवी गर्ने भन्ने हिसाबले त्यसलाई हामीले निर्माण गरेका थियौँ। त्यो अल्प समयमा म जसरी उहाँसँग एउटै कमिटीमा बसेँ, त्यसपछि मलाई उहाँको आनीबानी थाहा भयो। नेतृत्वमा कमी कमजोरी हुँदैन भन्ने कुरा त केही छैन। जस्तो माधव कुमार नेपालसँग पनि मैले, जस्तो मेरो कम्युनिस्ट आन्दोलनको हिस्ट्री लेखनको ठुलो सामग्रिक आधार चाहिँ उहाँ पनि हो। उहाँ एउटा उदारमना नेता हो। मैले भन्ने गरेको छु, उहाँ चाहिँ एउटा एक्सेसेबल लिडर हो। जस्तो प्रचण्डलाई तपाईँले भेट्न चाहनुभयो भने सितिमिति सम्भव छैन नि, किनभने 50 जनाको सुरक्षा घेरामा उहाँ रहनुहुन्छ। घरमा गयो भने त्यही अवस्था हुन्छ होला, छिर्न पाइएन, अनि नेता भेट्न पाइएन। नेपाली नेताहरू त यो खालका छन् नि त। तर माधव नेपालको कुरा यो होइन। तपाईँ चाहनुहुन्छ भने म यहीँबाट अहिले फोन सम्पर्क गरेर देखाइदिन सक्छु। उहाँ एउटा लिबरल एक्सेसेबल यो खालको नेता हो। त्यो हुँदाहुँदै पनि अहिले जो माधव नेपालले यो गर्नुभयो, यसको मैले केही पनि औचित्य बुझिनँ। यसको केही पनि अर्थ छैन क्या। त्यही त उहाँले यो किन गर्नुभयो त त्यस्तो? ल औचित्य भएन। ल डाक्टर साहबले औचित्य देख्नु भएन। अहिले धेरै जस्तो माधव नेपाललाई हिजो विभाजनको उन्मुख दिशातर्फ उक्साउनेहरू, गोकर्ण विष्टहरू, भीम रावलहरू हामीले नाम लिइहाल्यौँ, ती व्यक्तिहरूले पनि लाखापाखा लागे। अनि त्यहाँ उहाँले जसलाई राख्नुभयो, जस्तो कृष्ण खलाल राख्नुभयो, प्रदीप नेपाल राख्नुभयो, उनीहरू पनि म होइन है त्यहाँ म छैन भन्छन्। मन्त्री खान बरु दौडिसके। उहाँले किन गर्नुभयो? आफ्ना लागि गर्नुभयो कि यिनीहरूका लागि गर्नुभयो त? यो होइन, यो चाहिँ उहाँले यो गर्नुको पछाडि मूलत केपी ओलीको दुर्व्यवहार जिम्मेवार छ भन्ने कुरा म बुझ्छु। किनभने केपी ओलीको सिनियर नेताहरूलाई व्यवहार गर्ने जुन शैली हो, त्यो शैली अलिकति छिचरो देखियो। जस्तो बिरामी हुँदाखेरि
फुलको बुके लिएर जानुभयो उहाँ बालुवाटार। मलाई तपाईँको चाहिँ स्वास्थ्य कामना चाहिँदैन, आवश्यक छैन। अब यो बाहिर आएको कुरा हो, कति सत्य हो मैले सोधेको त छैन, किनभने कहिलेकाहीँ त फुलबुट्टा पनि भरिदिन्छन् यहाँ। यदि यो सत्य हो भने त गलतै भयो। राष्ट्रिय मिडियाहरूमै आएको विषय हो। अनि यो शैलीले अर्को उहाँले चाहिँ हप्तामा एक दिन चिया खाउँ आज बालुवाटारमा, म यसो गर्दैछु, कमरेडको यसमा कुनै खास सुझाव छ कि, यति भनेर उही हाम्रो ठुला कवि थिए नि कटुन्जेका, नाम बिर्सिरहेको छु, जसले नासो लेखेका छन्। नासो कथा? कथा गुरुप्रसाद मैनाली। गुरुप्रसाद मैनालीले जो नासो लेखेका छन्, त्यसमा उनले कार्यकारणले बहुविवाह गर्नुपर्छ अनि कान्छी लिएर चाहिँ उनी तीर्थ गर्न हिँड्छन्। अनि कान्छी लिएर तीर्थ हिँडेपछि त गाउँको त त्यही हो, गाउँले चाहिँ यहाँ माधव कुमार नेपाललाई उकासे जस्तो उकासिदिन्छन्। खोइ त तेरो त के भयो त, यी अर्की बिहा गर्यो, तीर्थ पनि कान्छीलाई नै लिएर हिँड्यो। अर्की भनेको प्रचण्ड होइन, अब यो कतैबाट म यता जोडाउँछु, कहाँ कहाँ आइपुग्छ होइन। अर्की बिहा गर्यो, अनि अर्की बिहा गरेपछि तीर्थव्रत पनि कान्छीलाई लिएर हिँड्यो, सन्तान पनि उसैका हुन्छन्, श्री सम्पत्ति पनि त्यसैको हुन्छ, तँलाई यसबाट के फलिफाप भयो भन्ने कुरा गरेपछि जेठीलाई सुभद्रालाई उत्तेजना भाव आउँछ, हो भन्ने लाग्छ। अनि उनले कुरा खेलाउँदै यहाँ चाहिँ मैले यति मात्रै जोड्न खोजेको छु, केरा खेलाउँदै हिँड्ने बेलामा पनि देवी रमण तिनको नाम छ नायकको। हिँड्ने बेलामा म गएँ, जेठी अब तीर्थव्रत गरेर आउँछु, 15 दिन राम्रोसँग घर बसेस्, हेरचाह गरेस्, दुःख नमानेस्, यति एउटा सोधीसम्म दिएको भए पनि त हुन्थ्यो। त्यति पनि मलाई नसोधिने भनेपछि यो घरमा मेरो कुनै अस्तित्व रहेनछ भनेर कुनै एक मध्याह्न राति उनले चाहिँ त्यो घर छोड्छिन्। अब यहाँ आउँ, अब केपी ओलीले अरू केही नभए पनि अमेरिकाको राजदूत कसलाई बनाऊ, वामदेवलाई अप्पर हाउसमा ल्याउँ कि नल्याउँ, तपाईँका केही सुझावहरू छन् कि, कोही साथीहरू छन् कि, त्यतिवटा भन्दैमा के जान्थ्यो र उनको। ठ्याक्कै देवी रमणले नासोमा जे भूमिका खेलेका छन् र सुभद्रामाथि अन्याय गरेका छन् र कान्छी च्यापेका छन्। अब यहाँ कुन च्यापे भनेर हेऱ्यो भने चाहिँ अब केपी ओलीले चाहिँ बरु बादलहरूलाई च्यापे, टोपबहादुरलाई च्यापे। अब पछिल्लो चरणमा आएर महन्त ठाकुरका 11 जनालाई मन्त्री बनाए। महन्त ठाकुरको 16 सदस्यीय पार्टीमा 11 जनालाई मन्त्री बनाउनु हुन्छ भने माधव कुमार नेपालको समूहका 3 जनालाई मन्त्री बनाउँदैमा, 2 जनालाई राजदूत बनाउँदैमा पहिरै चल्थ्यो र। कमजोरी चाहिँ यहाँ भएको छ, त्यो कुरा सत्य हो। तर मेरो भनाइ के भने माधव नेपाल जस्तो चोटीको नेताले यो भयो भन्दैमा सुभद्राले जस्तो मध्यराति घर छोड्नु म क्याटेगोरिकल्ली भन्छु उचित होइन। किनभने यो आत्मघाती हो, यसले कसैलाई पनि फाइदा गर्दैन। फेरि उहाँ त एउटा धरोहर पनि हो, आन्दोलन बोकेर आएको नेता हो। नेकपा माले भनेको चाहिँ विभिन्न किसिमका समूह, उपसमूह र भङ्गालाहरूलाई एकत्रित गर्दै समुद्रको एउटा यात्रातर्फ हिँडेको मूल प्रवाहको पार्टी हो भनिन्थ्यो हामी पढ्दाखेरि। र त्यो भन्ने मान्छे माधव नेपाल आफै थिए। कति डकुमेन्टमा उनले यस्तो लेखेको पनि होला। अब तिनै माधव नेपालले आज जुन पार्टी विभाजनको ठाउँमा स्वयंलाई पुर्याए, यसको औचित्य केही पनि देखिँदैन नि त। के औचित्य हो त यो? के क्रान्ति गर्छन् त माधव नेपालले? अब नेपालमा कम्युनिस्ट क्रान्ति हुन्छ? यिनीहरू कम्युनिस्ट हुन्? त्यसकारण मैले यो गुरुत्तर प्रश्न उठाइदिएको कि जब एउटा प्रधानमन्त्री पदको लागि जुन देशमा जो पनि भयो मन्त्री, जो पनि भयो प्रधानमन्त्री, जो पनि भयो राष्ट्रपति, रामवरण यादवकै वरियतामा राष्ट्रपति हुने समय भएको थियो र। त्यो प्रचण्डको कारणले त्यो स्थिति उत्पन्न भयो। त्यहाँ किन राष्ट्रपति हुने पालो त गिरिजाको हो नि। नेपाली काङ्ग्रेसले निर्णय नगयो भने नेपालमा गणतन्त्र नै आउने थिएन। यसको न्यू हालेको माओवादीले हो, त्यो कुरा सत्य छ। तर नेपाली काङ्ग्रेसले लु नबनिदिएको भए त कहाँ नेपालमा गणतन्त्र आउँथ्यो त? र गिरिजाले त्यही शर्तमा गणतन्त्रलाई ओके गरेका हुन्, जुन शर्त अनुसार उनलाई प्रथम राष्ट्रपति बनाइन्छ भन्ने होड प्रचण्डले घात यहाँबाट भएको छ नि त। राजनीतिको त्यहाँबाट अस्थिरताको खेल फेरि त्यहाँबाट यो पहिरो चलेको हो नि त। अनि त्यो लिदी बन्न पुगेको, अनि बस्ती उजाड बनाएको।
यो पखालिने कहिले त राख्छ अब त यो? अब संलग्न समय लाग्छ बाबु। अब किनभने एउटा आशा 2/3 हामीले लगाएका थियौँ, हो त्यसले पनि यत्रो बेइमान गरिहाल्यो। अब उनीहरू कत्रो कुरा गर्थे, 50 वर्षको कुरा हो यो भन्थे। अब उनीहरूलाई थोरै पनि लज्जा बोध हुँदैन। 50 महिना मुस्किलले गयो, 50 वर्ष त कहाँ भयो र? उनको भनाइ त्यो थियो। काङ्ग्रेसले आजसम्म ढलिमल्ली गर्दा हालिमल्ली गर्दा हुने भयो भने हामीले किन गर्नु नहुने? अब हाम्रो यो एकता 50 वर्ष जान्छ भनेको थियो। अन्तिम प्रधानमन्त्री देउवा भन्थे। खोइ केही पनि हामी लिइरहेको छैन त। यो समस्याको जड हो नि त। उहाँहरूले चाहिँ विपස්සना जानुपर्छ, योग गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ। किन यस्तो भयो? उहाँहरूले के गर्छु भनेर चाहिँ कम्युनिस्ट पार्टी खोल्नु भएको थियो? केका लागि उहाँहरूले जनयुद्ध गर्नुभएको थियो? केका लागि उहाँहरूले पार्टी एकता गर्नुभएको थियो? के भनेर उहाँहरूले 2/3 माग्नुभयो? आज 2/3लाई विचलन गरेपछि उहाँहरू त्यसको दण्डभागी हुने कि नहुने? नेताहरूले चाहिँ जे गरे नि हुन्छ। एउटा खरदारले गल्ती गर्यो भने स्पष्टीकरण सोधिन्छ, नसिहत हुन्छ, जागिरबाट पन्चिनुपर्छ, उस्तै पऱ्यो भने 4 खाल पुगिन्छ। अनि नेताले चाहिँ जे गरे नि हुन्छ, जनमत उल्लङ्घन गरे पनि हुन्छ। त्यसकारण मैले भने कसैले यो परमादेशले निर्णय गर्ने कुरा होइन, तलै जानुपर्छ। हामीले 2/3 व्यवस्थापन गर्न सकेनौँ, कुनै नतिजा पनि दिन सकेनौँ र फेरि जनसमक्ष आएका छौँ। हजुरहरूको यसमा राय के छ? यो भन्दै तल जानुपर्छ। जनताले होइन केपी ओलीले गरेको ठिक हो, एक टर्म केपी ओलीलाई दिनुपर्ने हुन्छ, यहाँ तिमीहरूको गल्ती भएको भन्ने लाग्यो भने फेरि केपी ओलीलाई बहुमत दिएर पठाइदिन्छ। लागेन भनेदेखि ट्रम्प बनाइदिन्छ। त्यसकारण ट्रम्पको बाटो केपी ओलीलाई किनारा लगाउने सही बाटो हो भन्ने मेरो तर्क त्यहाँ हो। मलाई थाहा छ केपी ओली त्यहाँ पुग्नको लागि उपयुक्त पात्र छैनन्। यिनीहरूभन्दा पनि केपी ओली रङ पात्र हुन्, त्यो कुरा म मान्छु। तर केपी ओलीलाई त्यहाँ पुर्याउनेहरू हामी होइनौँ। केपी ओलीलाई त्यहाँ पार्टीले पुर्यायो। सङ्गठित कार्यकर्ता कम्युनिस्ट पार्टीको सबभन्दा सचेत जागरुक कार्यकर्ता मानिन्छ। उसको मतले केपी ओली त्यहाँ पुगेका छन्। देशभरिका जो प्रतिनिधिहरू छानिएर संसदीय दलमा पुगे, त्यहाँ उनी सर्वसम्मत भए। देशभरिका जनताले चाहिँ फेरि 2/3 मत दिए। अनि त्यो त्यति अभिमत प्राप्त एउटा नेतालाई कसरी अदालतले परमादेश दिन सक्छ भनेको मैले। ऊ जस्तो सुकै होस्, उसलाई कारबाही गर्ने त जनतै मात्रै हुन्छ। यो कृत्रिम हो, यसले अस्थिरता ल्याउँछ। यसलाई मैले लेदो भनेको छु। त्यही त अदालतले स्थिरताको लागि यो भन्ने कुरा गरिदियो, तर दलहरूले चाहिँ अब उनीहरू हामी नै विधायक हौँ, ऐन त हामीले संशोधन गरिदिने हो, त्यो अदालतले त संशोधित व्यवस्था अनुसारै बोलिदिइहाल्छ भनेर ती भएका चाहिँ नि व्यवस्थाहरू जे हुन्छ त्यसलाई चाहिँ कचरमुचर बनाउन थाले। अब यो प्रवृत्ति अर्को अस्थिरताको सुरुवात भयो कि अब आजको दिनमा चाहिँ अब घर जग्गा यिनीहरू सकेर त लाहापा लगाइसके, अब चाहिँ स्मुथली अगाडि जाने भयो त। अब यो किन यसलाई पर्खिने गरेको मैले त आज भने र त्यही बेला भनेको थिएँ, माधव नेपाललाई जति पर्सेन्ट चाहिन्छ त्यति% बराबरको अध्यादेश आउँछ र औपचारिक रूपमा एमालेलाई विभाजित गराइन्छ, अनि मन्त्रीमण्डल विस्तारित हुन्छ भन्नुभएको थियो। यो भनेको हो मैले। अब यसमा यो त मेरो बोली त साइन्स त होइन, तर साइन्स जस्तो मिल्न आयो नि त यहाँ मिल्यो। त्यसकारण सबैलाई थाहा छ कि उनीहरू यो किन गर्दैछन् भनेर। मैले भनिआएको कुरा चाहिँ के भने यो देश, जनता, पार्टी, विचार, सिद्धान्त, राष्ट्र, राष्ट्रियतासँग काहीँ पनि यो कुरा जोडिँदैन। त्यो भए पनि होइन, कहिलेकाहीँ लड्दै मुलुकले ठुलो क्षति पनि बेहोर्नुपर्ने अवस्था आउँछ। जस्तो अब अफगानिस्तानबाट अमेरिकीहरू फिर्ता हुनुपर्ने अवस्था आयो। एउटा आशयबाट उनीहरू त्यहाँ आएका थिए। अगाडिपट्टि दुरा थपिदिए पनि हुन्छ ब्राकेटमा, आशयको अगाडि दुराशय, किनभने अर्काको मुलुकमा सैनिक एउटा हमला भनेको दुराशय नै हो। 83 अरब डलर खर्च भएछ अमेरिकाको अहिलेसम्म त्यहाँ, तर उनीहरूलाई त्यहाँ केही पनि हात लागेन, फर्किनु पर्यो। अमेरिकी हितलाई सर्भ हुन्छ भनेरै अमेरिकी नेतृत्व त्यहाँ आएको थियो नि त, यो हो नि त आशय। तर हित प्रवर्धन हुन सकेन, आज ऊ फर्कियो। कहिलेकाहीँ गरौँ राम्रो भन्दा भन्दै पनि, जस्तो सद्दाम हुसेनले पनि इराकको लागि राम्रो गरौँ भन्दा भन्दै, लिबियाको लागि कर्णेल गद्दाफीले पनि राम्रो गरौँ भन्दा भन्दै बिचरा विनष्ट भए नि त दुवै देश।
त्यो एउटा तानाशाही आकाङ्क्षा त्यसको पछाडि कारण थियो। तर उनीहरूले इराक र लिबियाको जुन एउटा स्वाभिमान हो त्यसको प्रश्नलाई पनि तिलाञ्जली दिएको कुरा सत्य होइन। उनीहरू तानाशाह त सामान्यतया बेकुफ नै हुन्छ, बेकुफ नभइकन तानाशाह हुँदैन शासक। त तानाशाह बेकुफ हुने हुनाले उसले चाहिँ राजनीतिलाई सही व्यवस्थापन गर्न सक्दैन भन्ने कुरा सत्य हो। तर हुँदाहुँदै पनि लिबियाको पनि र इराकको पनि संसारमै नभएको विकास निर्माण उपलब्ध छ भन्ने सुन्छु म त्यहाँ पुगेको छैन तर त्यस्तो छ भन्ने छ। उनीहरू बेकुफ भएको हुनाले उनीहरू पतन भयो, त्यो कुरा सत्य हो। तर उनीहरू इराक र लिबियाको स्वाभिमानको प्रश्नमा उनीहरू चाहिँ अविचलित थिए, फलस्वरूप उनीहरूको अवसान भयो। कहिलेकाहीँ गर्दा गर्दै पनि ढलिन्छ, त्यो कुरा सत्य हो। तर यो गर्दा गर्दैको ढलाइ होइन, यो आफू हुनुपर्छ भन्ने खोजी गर पद खोज्दैको ठक्कर हो यो। यसमा यसमा नि डाक्टर साहब जस्तो आफूको पार्टमा यो नेताहरूलाई चाहिँ जो दोस्रो तहकाले उचाल्छन् नि, जस्तै हिजोको दिनमा सबै चाहिँ एकै ठाउँमा चाहिँ बस्ने चाहिँ ब्याङ्केट भेलाहरूमा साथ दिने अष्टलक्ष्मी मुख्यमन्त्री पाएपछि क्याम्प नै परिवर्तन। भीमराल आजको दिनमा माधव नेपालबाट चाहिँ अर्को क्याम्पतिर, गोकर्ण विष्टहरू चाहिँ होइन हामी बरु कतै लाग्दैनौँ तर भन्ने, तर चाहिँ त्यो अब भूमिकै के हो भन्ने उ गराउने, तर विरोध गर्न पनि नछोड्ने। अब यतापट्टि केपी ओली पक्षधरहरू पनि बरु अब चाहिँ नि अब अर्कालाई देखाउनु पर्ने छ भनेदेखि चाहिँ बरु जे त्यति बेला चाहिँ त्याग गर्न पनि तयार हुने, त्यति बेला चाहिँ नि पद सद छोडिदिएर पनि बरु चाहिँ अर्कालाई प्रस्ताव गर्न पनि तयार हुने, जति बेला चाहिँ त्यो घर झगडा हुन्छ त्यति बेला चाहिँ तयार नहुने। भनेपछि यो समग्र पार्टमा माधव नेपालको प्रसङ्ग पनि यहाँ कहाँ जोडिन्छ भने समान हैसियत अनुसारको चाहिँ अध्यक्ष हो, उनले मागे त्यो गलत होला, कार्यकर्ताले किन यहाँ जागरुक भएर चाहिँ नि उनीहरूलाई चाहिँ नि त्यो चाहिँ यो यस्तो हो है तिमी कुरा अथवा यो गलत भयो है यसो गरौँ भनेर। कम्युनिस्ट पार्टी अघि भनिहाल्नुभयो सङ्गठित, त्यस पछाडि होल टाइमर कार्यकर्ता, अनि सबभन्दा सचेत चाहिँ नि त्यसका चाहिँ नि कार्यकर्ता हुन्छ भने उनीहरूले नेतृत्व त उनीहरूले चाहिँ व्यवस्थापन गर्ने हो नि होइन, जसको नीति उसकै नेतृत्व पनि भन्छन् त्यसमा। त्यो भएपछि त्यो नेतृत्वलाई चाहिँ कता कुन दिशामा लाने के गराउने, नेतृत्व गलत भयो भनेदेखि बरु कार्यकर्ता पहिला जागरुक भएर चाहिँ नि अनि त्यस पछाडि त्यो नेतृत्वलाई सही दिशामा लिएर गएर मात्रै त्यसको व्यवस्थापन गराउने। पार्टमा यो कार्यकर्ता किन यस्तो हुन्छन्, कार्यकर्ता किन मौन बस्छन्, कार्यकर्ता किन चासो दिँदैनन्, अनि जता फाइदा हुन्छ त्यता किन लाग्छन् यो कार्यकर्ताहरू पनि? किनभने यता आएर राजनीति चाहिँ व्यवसाय बन्यो र भ्रष्टीकरण र अवसरवाद हाबी भयो त्यहाँ। अब कसैले पनि विचार सिद्धान्त र आदर्शको कुरा गरिदिएन, जताबाट पनि दुनो सोच्याउने, पद हत्याउने। विद्यार्थी युनियनदेखि नै यो सिकेर आयो। अहिले भ्रष्टाचारको अखडा विद्यार्थी युनियन छ। ल क्याम्पसको प्रेसिडेन्टको उम्मेदवारले केही वर्ष अगाडिको प्रेसिडेन्टको उम्मेदवारले 17 लाख खर्च गरेको हजुर चुनाव जित्नलाई। यस 17 लाख। अब मिन भवन क्याम्पसमा विद्रोही उम्मेदवार खडा भयो, जित्यो त्यसले विद्रोहीले। त हाम्रा पालामा विद्रोह भन्ने कुरा, हाम्रा पालामा यो पदीय कुरा, भ्रष्ट आचरणको कुरा कल्पनाभित्र पनि आउँदैन थियो। गर्ने कुरा त कहाँ छ, कहाँ त छोडिदिउँ न, त्यो कल्पनामै आउँदैन थियो। म एउटा भ्रष्ट आचरण गरौँला, म पद हत्याउँला, म यसो गरौँला, किनभने त्यति बेला त्याग त्याग मात्रै भनिन्थ्यो। सादा जीवन उच्च विचार, विलासिता भन्ने कुरा त हामीले सुनेकै थिएन। कार्यकर्ता पनि त्यही अनुसारका थिए। अब अहिले अब नेता भनौँ न 2 करोडभन्दा मुनिको गाडी नै चल्दैन, पिएलासम्म 50 लाखको गाडी चढ्नुपर्ने हुन्छ, पिएको पनि पिए हुन्छ। जनतालाई माया गर्नुपर्छ, जनतालाई समेट्नुपर्छ, समन्याय हुनुपर्छ भन्ने सोचै छैन अहिले। त्यस कारण यो भ्रष्टीकरणले गर्दा त्यहाँभित्र अवसरवाद हाबी भयो। अवसरवाद हाबी भएपछि स्वाभिमान छैन हो। जस्तो एउटा कुरा तपाईँलाई म भन्छु, 64तिर हो क्या अरे नेकपा माओवादीको चाहिँ बालाजुमा विस्तारित बैठक हुँदै थियो। हजुर। अनि कार्यकर्ताले अब प्रचण्डले एकलौटी गर्यो, भ्रष्टाचार गर्यो, इत्यादि गर्यो भन्ने कुराहरू थिए। कार्यकर्ताहरूले त्यो प्रश्न त्यहाँ उठाएपछि प्रचण्डले भने हो हिसाब किताब दुरुस्त हुनुपर्छ, सबै कुराहरू व्यवस्थित र पारदर्शी हुनुपर्छ, त्यो कुरा सत्य हो। त्यो कुरामा म पनि जवाफदेही हुनुपर्छ, त्यो कुरा पनि सत्य हो। तर यसको सुरुवात तलदेखि हुनुपर्छ भन्दै उनले। जिल्ला कमिटीको हिसाब के छ त्यो मलाई देखाउनु पर्यो, प्रारम्भिक कमिटीको के छ, क्षेत्रीय कमिटीहरूका के छन्, समग्र कमिटीको स्थिति के छ, त्यो कुरा पनि मलाई चाहियो भने जब यस्तो भइहाले।
किनभने त्यहाँ त्यो नगोद्ने कोही पनि थिएन। मैले सुनेको त माओवादीको त जिल्ला तहदेखि कार चढेर हिँड्छ भन्ने छ। अब अहिले त यो स्थानीय तहमा पनि पुग्यो। जस्तो त्यो विमला ओली भन्नेको चुम्बनवाला हामीले प्रकरण देख्यौँ नि, हाम्रो पालामा त त्यस्तो त कल्पनामै थिएन। त्यो त समाजले पनि वर्जित गरेको प्रवृत्ति हो नि। त्यो कसरी गर्न सकेला तिनीहरूले भन्नु त? त्यही त यो प्रसङ्गमा अब विमला ओलीको यो जुन सार्वजनिक भयो, अब यो उनलाई बदनाम गराउने नियत भयो भन्छन् उनले। अब त्यो त सार्वजनिक भइसक्यो, जनताले हेरिसके, थाहा पाइसके। अब उनको राजनीतिक पृष्ठभूमिमा चाहिँ श्रीमानको देहावसान पछाडि राजनीतिमा आएको पनि देखिन्छ। अब यहाँ त्यस्ता खालका पात्रहरू अरू पनि प्रशस्तै छन्, त्यसमा हाम्रो अब्जेक्सन रहेन। यो यस्तो खालको एकले अर्कालाई खुइल्याउने प्रवृत्ति, उनको भनाइ चाहिँ म माओवादीमा लागेको भएर एमाले मलाई यसो गरौँ भन्छन्। उनी आफै कहिले एमालेतिर लाग्थिन्, कहिले माओवादीतिर लाग्थिन्। यस्तो पात्र र प्रवृत्ति राजनीतिमा आइरहेको छ। के गर्छ यस्तोले? अब यो त भने अवसरवाद र अवसरवादले नै भ्रष्टीकरण ल्यायो नि त। अघि मैले भने नि अवसरवाद त्यहाँभित्र हावी छ। अवसरवादले चाहिँ भ्रष्टीकरणतिर डोर्याउँछ। अवसरवाद आफै एउटा भ्रष्ट आचरण हो नि त। यी विमलाकै हामीले चाहिँ 2 महिनामा कतिवटा रूप देख्यौँ त, त्यो त चरम अवसरवाद हो नि। तर उनलाई चाहिँ बदनाम गर्ने, दुराशय देखाइयो कि भन्ने बेनिफिट अफ डाउट चाहिँ हामीले उनलाई पनि छोडिराख्नुपर्छ, किन एउटा महिला हुन् इत्यादि। किनभने नारायण काजीलाई पनि यसै गरेका थिए नि त यिनीहरूले। वास्तवमा त्यो चाहिँ फोटो सपिङ रहेछ, एउटा डिनर रहेछ। त्यो टेबलमा चाहिँ प्रचण्ड लगायतको समूह रहेछ। त्यो 2जना महिलाहरू त्यहाँ उभिराखेका, नारायण काजीले ती महिलालाई यसो हेरिराखेको, यतापट्टिको सपिङ गरेर फोटो उडाइदियो। 2जनाको फोटो मात्रै, किच्चा हाँसेको फोटो मात्रै बजारमा ल्याइदियो। त नारायण काजीलाई ड्यामेज गर्ने दुराशय रहेछ भन्ने कुरा त यहाँ पुष्टि भइगयो। किन पनि पुष्टि भइदियो भने जुन महिलाको कुरा यिनीहरूले उछाले ती त आफै शादीसुदा महिला रहेछन्। उनको त छोरीकै बिहा गर्ने उमेर रहेछ। त यस्तो किन त भन्दा अवसरवाद र भ्रष्टीकरणको प्रवृत्तिले गर्दाखेरि एकले अर्कालाई सिद्ध्याउने। जस्तो यसको प्रचण्डले नै भनिदिए 49 जना सांसद 79 जना म कहाँ चाहिँ मन्त्रीको लागि धरना दिन्छन्, मैले के गरौँ? दियो भने नेताहरू खुसी हुने, दिएन भने नेतृत्वले व्यवस्थापन गर्न सकेन, न्याय गरेन भन्ने। यसको के हो? यो अध्यादेशले त अब त्यहाँ पनि, यो अध्यादेशले काङ्ग्रेसमा पनि, यो अध्यादेशले अन्यत्र पनि असर त गर्ने। यस किनभने अब यो त सबैको लागि। त्यसकारण यो अराजकता हो। अघि भाइले सुरुमा भनिराखेको कुरा त्यो एकदम सही। के छ भनेदेखि जुन थ्रेसहोल्डको सिस्टम ल्याए, हामीले थ्रेसहोल्डमा लागिमेली गरेका थियौँ। किन नेताहरू बढी भए, छाडा भयो, अराजकता भयो, व्यवस्थापन गर्न गाह्रो हो। मुख्यको राज्यको जुन ढुकुटी हो, त्यो राज्यको ढुकुटी चाहिँ दोहन गर्ने माध्यम बनाए उनीहरूले राजनीतिलाई। सानो टोक्रे दल खोल्ने, अनि त्यसको अध्यक्ष भए भन्ने, अलिकति समानुपातिक भोट बटुल्ने, स्वाइनलाई पठाइदिने, फलानु गर्ने, यो गरिदिए। अब अघि राष्ट्रपति पदको हामीले कुरा गऱ्यौँ होइन, राष्ट्रपति कस्तो व्यक्ति हुनुपर्ने भन्ने प्रश्न यहाँ गम्भीर छ नि त। आज विद्याको जे भूमिका भयो भन्नुभन्दा पनि विद्या राष्ट्रपति हुन लायक हुन् कि होइनन् भन्ने कुरा महत्त्वको छ नि त। जहाँसम्म विद्याले खेलेको भूमिका हो, हिजो के भन्थे भने राष्ट्रपति चाहिँ एकलौटी भयो नि, केपीलाई मात्रै बोकेर हिँडिन्। तर उनको त खालि एउटा संवैधानिक दायित्वमा अब यो फेरि अध्यादेश जारी गर्ने नि त। उनलाई थाहा छ यो पार्टी एमाले फुटाउन ल्याइएको, थाहा छैन विद्यालाई यो कुरा, त जारी गरिन् त। त्यस कारण उनले त यहाँबाट पठाएको कागजलाई ओके गर्नुभन्दा प्रतिर केही पनि बढी उनले गर्न सक्ने भनेको सल्लाहकारहरूसँग एकचोटि म सरसल्लाह गर्छु, सोध्छु, बुझ्छु। संविधानको पालना र संरक्षकको जुन दायित्व साझा एकताको प्रतीक भनेर संविधानले तोकेपछि त्यो भूमिकामा चाहिँ अलिकति पछि हट्नुभयो कि उहाँ हिजोको सरकारसँग चाहिँ अलिक बढी निकट? त्यो सही हो, त्यो सही हो। तर मैले त्यसलाई परिणाम मानेको छु। उहाँ राष्ट्रपति लायक व्यक्ति होइन। नेता स्वास्नी हुँदैमा राष्ट्रपतिमा लानु मैले त उचित छैन। यो सबै नियुक्तिमा मिल्छ, यो न्यायाधीशमा नै मिल्छ। चोलेन्द्र शमशेर खुल्ला कोटाबाट न्यायाधीश भएका छन्। अब चोलेन्द्र शमशेरको भूमिका भएन भन्छन् तल कार्यकर्ताहरू। कसरी हुन्छ त? सर्वोच्च अदालतको न्यायाधीश अहिले क्याटेगोरी 1, 2, 3 म के भन्न चाहन्छु भनेदेखि अब क्यारियर न्यायाधीश मात्रै हुनुपर्छ त्यहाँ, जो लोकसेवाबाट प्रमोटेड भएको हुन्छ। किनभने नेतै हुँदो रहेछ क्या त्यो त। त्यो जस्तो हिजो हाम्रा पालामा ब्रिलियन्ट लयरहरू हुन्थे, ती लयरहरूको विश्वसनीयतामा कसैले पनि, वासुदेव ढुङ्गाना भने पनि कुरा त्यही हो, गणेशराज शर्मा भने पनि त्यही कुरा हो, कुसुम श्रेष्ठ भने पनि त्यही कुरा हो, लक्ष्मण अरियाल भने पनि त्यही कुरा हो, मुकुन्द रेग्मी भने पनि त्यही कुरा हो।
सिन्धुनाथ प्याकुरेले भने पनि त्यही हो, विश्वनाथ मैनाली भने पनि त्यही कुरा हो। तर अहिले तपाईँ त्यो पाउनुहुन्न। पुरै क्याडर्स हो त्यो लेबीतिर छ। त्यही एउटा तीमध्ये एउटा न्याय परिषदमा पुगेको छ, अर्को सर्वोच्चमा पुगेको छ, अनि न्यायको हामी तलबाट चाहिँ याचना गर्छौँ। पाइन्छ न्याय? यो त विश्लेषकको हकमा पनि पत्रकारको हकमा पनि हुन्छ। एउटा पार्टीको विश्लेषक यहाँ आएर उभियो भने तपाईँले चाहेको कुरा त ज्यान जान्छ भन्दैन नि उसले, भन्दैनन्। ऊ त आफ्नो इथिक्स अनुसार जान्छ। आफ्नो पार्टीले महाकालीमा राष्ट्रवाद भयो भने राष्ट्रघातवाद भन्छ, राष्ट्रघात भयो भने राष्ट्रघात भनिदिन्छ। अदालतमा पनि यही कुरा हुन्छ। त्यसकारण हामीले यो मूल नै सुधार्नु पर्यो। मूलमै हामीले सोचमै हामीले शोध गर्नु पर्यो। सोच नै चाहिँ हाम्रो विकृत छ भनेदेखि त त्यसको परिणाम त कहिले पनि सही आउँदैन नि। माथि मूलमै फोहोर छ भने तपाईँ तल सुनको धारो राख्नुहोस् न, कहाँबाट तपाईँ शुद्ध पानी आउँछ त? त्यहाँबाट लन्डनमा एउटा घटना भएको छ धेरै वर्ष पहिला। हजुर, एउटा इन्डियन उद्यमी चाहिँ पुगेछ त्यहाँ, प्योर ड्रिङ्किङ वाटर भन्ने चाहिँ उसले लोगो राखेछ। कसैले चाहिँ अदालतमा मुद्दा हालिदियो, यो वाट डज इट मिन्स द प्योर वाट इज द मिनिङ अफ प्योर ड्रिङ्किङ वाटर भनेपछि आजसम्म बेलायतमा जो पानी पिन्थ्यो यो इम्प्योर हो भन्ने कुरा आयो। बेलायतको कुरा के छ भने फेरि त्यहाँ कुनै पनि पानी ड्रिङ्केबल हुन्छ। त्यहाँ हाम्रो त धारामा हामी हात पानी थापौँ त लेदो आउँछ। मिनरल वाटर भनेर जारको पानीबाट हामी काम चलाउँछौँ, तर त्यस्तो होइन। त्यहाँ सबै पानी, किनभने मार्केटमा पनि त्यही हो, त्यहाँ होटलमा पनि कहीँ साउथ कोरियामा पनि त्यही हो। त्यो गुणस्तर मेन्टेन गरेन भने उसले त्यो चलाउनै पाउँदैन। अब हाम्रो यहाँ त समस्यामा कतिचोटि मुसा फेला पऱ्यो भन्ने कुरा त आम नै छ यहाँ। त त्यसकारण त्यो मूललाई नै शुद्ध बनाइदिएपछि आपसे आप तलका चाहिँ सञ्जालहरू चाहिँ प्राञ्जल भएर जान्छन्, प्रशोधित भएर जान्छन्। अब हाम्रो कार्यकर्ताहरूमा त्यो कुरा भइदिएन। अब अहिले भनौँ नि यिनले यी हेरौँ न, हामी टिकट दिने विधिहरू अहिले हेरौँ नि, खुल्लम खुल्ला यो डन यो पार्टीको भन्छन्, ऊ डन ऊ पार्टीको भन्छन्, अनि मन्त्री बनाउँछन्, फलानु बनाउँछन्। त यो नै कार्यकर्ताहरू यस्ता हुनुको जड हो। फलस्वरूप तपाईँ अहिले हेर्नुहुन्छ भने 25 वर्षदेखि विद्यार्थी युनियनको निर्वाचन भइरहेको छैन। भ्रष्टाचार भन्ने अहिलेको युवा नेतृत्वले सिक्ने त्यो हो। जुन मैले अघि 14 लाखको विद्यार्थी युनियनको खर्चको कुरा गरेँ नि, त्यो 14 लाख खर्च गरिसकेपछि अनि त्यो विद्यार्थीले 14 लाख खर्च गर्ने भनेको कहाँ आउने पैसा हो? त्यो देनेन्दिएर गिरफ्तार गर्नु पर्यो, कहाँ आयो पैसा भन्नु पर्दैन। घरबाट ल्यायो अरे, लो घरमा कहाँ आयो त? त्यो कर तिरेको छ कि छैन? तर अब यतातिर जाँदैनन्, किनभने नेताहरू नै यो खेती गर्ने संरक्षकहरू हुन्। यो कारणले कार्यकर्ताहरूको स्वाभिमान सिद्धिएको छ। मैले कतिचोटि भने सचिवालयको बैठकमा, पोलिट ब्युरोको बैठकमा, यो किन तपाईँहरू के को लागि लड्दै हुनुहुन्छ तपाईँहरू भन्नुपर्छ पर्दैन? तपाईँहरू लड्नको लागि यत्रो जनमत लिएर हामी आएका छौँ, 2/3 बहुमत हामीलाई प्राप्त छ, हामीले यत्रो सञ्जाल संरचना खडा गरेका छौँ। यसरी रात दिन हामीले यहाँ लड्ने हो भने जनताको छेउमा भोलि कसरी जाने भन्ने प्रश्न एउटा घनश्याम भुषालले उठाइदिनु पर्दैन? एउटा भीम रावल त उभिनुपर्छ नि त्यहाँ। सायद उनीहरूलाई अहिले पछुतो भयो होला, उनीहरू पछि फर्किए, किनभने बुझिए उनीहरूले कि यो वामदेवको माधव नेपालको यो पार्टी फुटाउने खेल थियो। सायद बुझे। मेरो भीम रावलसँग कुरा पनि भएको थियो, तपाईँ किन अहिले पछि हट्दै हुनुहुन्छ, के भयो भन्दा यही हो कुरा भन्दाखेरि सङ्केत उनको यही थियो। पार्टी फुटाउने कुरामा मलाई पनि विश्वास छैन कि जो एमालेको डिभोटेड कार्यकर्ता हो पार्टी फुटाउने लाइनमा उभिएला भन्ने कुरा म विश्वास गर्दिनँ। किनभने धेरै मेहनत गरेर बनाएको पार्टी हो यो। भीम रावल तहको नेता पनि यो पार्टी निर्माण गर्नेमा संलग्न हो। भीम रावल त अब बौद्धिक फाँटबाट नै विकसित भएका नेता हुन्, तर त्यहाँ अमृत बोरा पनि ती छन्। अष्टलक्ष्मी साक्यहरूको कुरा त्यही होला भन्ने लाग्छ मलाई, किनभने उहाँलाई थाहा छ यो पार्टी बनाउँदा के मेहनत गर्नु परेको थियो, कसरी पार्टी जोडिन्थ्यो भन्ने कुरा। किनभने अमृत बोरा त झलनाथभन्दा पनि सिनियर हुन्। डाक्टर साहब, अब यो पार्टी चाहिँ अब फुटी त हाल्यो, अब चाहिँ लाखापाखा पनि लागि नै हाले। भोलिको दिनमा अब 24 वर्ष अगाडि पनि पार्टी फुट्दाखेरि त्यति बेला वामदेव गौतमहरू निस्किए, पछि चाहिँ नि हामी चाहिँ नि भयङ्कर अब कति लाख कार्यकर्ता उतार्छौँ भने ठुलो आमसभा पनि गरे, अनेक गरे। त्यति बेला
चुनावमा चाहिँ नि फेरि नतिजा चाहिँ नि त्यति बेला देखिएन। अहिले माधव नेपालले हिम्मत गरेर पार्टी त फुटाए, आफ्नै दोस्रो तहका कतिपय नेताहरू चाहिँ नि साथ दिन पनि आनन्। अनि पार्टी फुटाउनु अगाडि उनले के भने अब केपी ओलीले बस्न दिएनन्, हामी निक्ल्यौँ, तर चुनावमा चाहिँ तालमेल गरौँला यदि चाहिँ नि भयो भनेपछि त्यहाँ एउटा चाहिँ अलिकति डर अथवा त्यो किसिमको चाहिँ आशा, त्यहाँ चाहिँ म मिलेर भए पनि चुनाव चाहिँ जित्न पाए हुन्थ्यो भन्ने आकाङ्क्षा, त्यसले चाहिँ अझै काम गरिरहेको भन्ने चाहिँ नि यसो त्यो भाषणले देखिन्छ। के हुन्छ त अब यस्तो चाहिँ? अब ठ्याक्कै वामदेवको जे नियति भयो माधव नेपालको ठ्याक्कै त्यही हुन्छ। तर उनीहरू कुन विधिमा जान्छन् भने अब यति गरेर एमाले चोट्याउने अनि त्यो चोटिएको एमालेलाई माओवादीमा समावेशीकरण गरिदिने, यो हो खेल चाहिँ। मलाई चाहिँ यही नै हुन्छ भविष्यमा। सायद उपेन्द्र यादवहरू, प्रचण्डहरू, माधव नेपालहरू, बाबुराम सबै मिलेर एउटा प्रयास गर्छन् चुनावको बेलामा, होइन अहिले नै थाल्छन् उनीहरूले त्यो कुरा। अनि फेरि एउटा नारा दिन्छन् समृद्ध नेपाल सुखी नेपाल। ठिक भन्नुभयो, त्यो गर्छन्। अब त्यो भएन भने मात्रै अनि चुनावको कुरा हुन्छ र चुनावमा तालमेलको कुरा गर्छन्। र उनीहरूको एक सूत्र के हुन्छ भने पर चाहिँ यो शेरबहादुरसँग पनि गठबन्धन, चुनावी गठबन्धनको कुरा, तालमेलको कुरा गर्ने, परसम्म चाहिँ अलि ओर चाहिँ यी अघि मैले भनेकाहरूको बिचमा चाहिँ चुनावी तालमेल र गठबन्धन गर्ने र केपी ओलीलाई किनारा लगाउने। अब यो चिजलाई नेपाली जनताले कसरी हेरेका होलान्, भोलिको राजनीति यी निर्दिष्ट हुन्छ। यो केपी ओलीमाथि बढ्ता भयो, ज्यादती भयो, किनभने प्रतिगमनको आरोप लगाइयो, यावत कुराहरू भनिए, अध्यादेशवादी भनियो, तर उनीहरू आफै त्यहाँ फसे। किनभने अब 15-16 महिना चुनाव आउन बाँकी नै छ। यो 15-16 महिनामा यो यति गनाउँछ कि इतिहासकै सबभन्दा दुर्गन्धित सरकार हुन पुग्छ यो विभिन्न कारणले। भनेपछि चुनावमा त यसको नेगेटिभ असर पर्ने सम्भावना त्यत्तिकै छ। त यसलाई आम जनताले कसरी हेरेका हुने सम्भावना छ त भोलि? यसले नै यो सम्पूर्ण कुरालाई चाहिँ निर्दिष्ट गर्छ र चुनावी एउटा परिणाम चाहिँ त्यसले मात्रै सिद्ध गर्छ। केपी ओलीले त अब म वैधानिक ढोकाबाट आउँछु, फेरि चाहिँ नि जितेर यहाँ आउँछु भनेर भनिसकेका छन् नि सदनमै उभिएर। अनि त्यो जेसुकै भनौँ त्यो उनको कुरा हो। तर मेरो भनाइ चाहिँ के छ भने यो सब कुरालाई हेर्ने, न्याय दिने को त? त्यो त जनता हो। उसले कसरी हेरिरहेछ त्यसलाई? जस्तो म के गर्छु त? मलाई यसमा के लागिरहेछ? माधव नेपालहरूले जे भनिराखेका छन् यसलाई मैले कसरी बुझेको छु त? भनेपछि माधव नेपालले चुनाव अगाडि नै प्रचण्डसँग तालमेल पार्टी एकता गरेर अगाडि बढ्छ। मैले देख्दा यो तिनटाको बिचमा पार्टी एकतै हुन्छ होइन मैले देख्दा। तर बाबुरामले पनि हिजो एकता गरे, 3 दिनमै तोडिदिइहाले, भाँड भैलो आउने भयो होइन। अब त्यो अनुभव त उनीहरूसँग छ। अब उपेन्द्र यादवहरूले पनि महन्त ठाकुरहरूसँग गरे, त्यो अनुभव पनि छ। सबै अनुभव त उनीहरूसँग छ नि त। अनि यो बाटो जानुभन्दा बरु गठबन्धनमा बसौँ, चुनावी तालमेल गरौँ, उनीहरूको लागि सुगम पनि हुन्छ र ठुलो सम्भावना यही गर्ने छ। तर पार्टी एकतै गऱ्यो भने पनि त्यो अनौठो हुँदैन। अब यो सब कुरालाई त नेपाली जनताले हेरिरहेको छ। जस्तो माधव नेपालले पार्टी फुटाए, यसलाई कसरी हेरिरहेछ त नेपाली जनताले? अब एकीकृत मार्क्सवाद लेनिनवादको नारा छोडेर माओवादतिर उनी पुग्छन् त? होइन, समाजवादीतिर आउँछ। यो माओवाद भन्ने कुरा अप्रासङ्गिक भइसक्यो त बाबुरामले नै भनिसकेको छ। त्यही भएर समाजवादी भन्ने नाम राखेको। यस, नेकपा समाजवादी सिद्धियो। यहाँ अहिले नेकपा एमाले समाजवादी छ नि त। यो अब समाजवादी भनेको सङ्घीय समाजवादीबाट त्यहाँ समाजवादी छँदैछ होइन। बाबुराम पनि एक खालका समाजवादी नै हुन्। अब नेकपा भन्ने प्रचण्डको भइहाल्यो, समाजवादी भन्ने माधव नेपालको पनि भयो र नेकपा समाजवादी सिद्धियोस्। नेकपा समाजवादी नेपाल त्यो पार्टीको नाम चाहिँ। अब हिजोको दिनमा चाहिँ माधव नेपाललाई उक्साउनेहरू भोलिको दिनमा फेरि त्यो सम्भावना देखेर यतै आयो भने तिनलाई चाहिँ के भन्ने, नैतिकवान भन्न मिल्छ? त्यो होइन, उक्साको हो कि होइन, पहिला त्यो जाँच पडताल गर्ने। किनभने पार्टी एकता गर्ने भनेर कार्यदल नै गठन गरेको त माधव नेपालले नै हो। यो हिसाबले उक्साएको भन्ने त उनले देखिन्छ। ठ्याक्कै उक्साएको कसले छ त्यहाँ? अब त त्यही विचार गरेर भीमरावले भन्ने रहेको छ, पार्टी एकता गर्ने इत्यादि गर्ने भनेर कार्यदल गठन गर्न लगाइयो। भनेपछि त पार्टी फुटाउनेतिर होला भन्ने त उनीहरूको मनोविज्ञान भएन। यो जुन पिँढीको तपाईँ कुरा गर्दै हुनुहुन्छ, त्यसपछि उनी पार्टी एकताको लाइन होला भनेर एकतातिर उनीहरू चाहिँ डिरेक्टेड भए, निर्देशित भए। तर माधव नेपालको पेटभित्र त कुरा अर्कै थियो। त्यही अन्तर्द्वन्द्वले अनि लास्टमा उनीहरूले त्यसो भने हामी पार्टी फुटाउने कुरामा त सहमत हुन सक्दैनौँ, सरी। उनीहरू यो कारणले त्यहाँबाट पन्छेको हुनुपर्छ भन्ने मेरो लक हो।
तर यो त अनुमान मात्रै हो। ठ्याक्कै उनीहरू किन यो बाटोमा आइराखेका छन्, भोलि उनीहरू कतातिर प्रवृत्त हुन्छन्, त्यो त म अहिले भन्न सक्दिनँ। तर मैले अनुमान गरेको चाहिँ यस्तो छ कि उनीहरू पार्टी फुटाउने कुरामा सहमत थिएनन्। डाक्टर साहब, यो समग्र प्रसङ्गमा हामी अन्तिममा पनि छौँ। यो व्यवस्थापन पनि प्रश्न उठो, डाक्टर साहबले पनि भनिहाल्नुभयो, त्यो सुनकै धारा राखे पनि त्यहाँबाट चाहिँ पानी सङ्लिएको आएन, माथि मूल नै धमिलो भएपछि भन्नुभयो। यो सबैको कुराहरूमा अब यी सबै मिलेर भोलि यो संविधानलाई संशोधन गरेर अहिले वर्तमान व्यवस्थालाई नै अगाडि यो चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको हिसाबले लिएर जानुपर्छ भन्नेमा यिनीहरू जान सक्ने सम्भावना हुन्छ कि हुँदैन? अब मलाई त्यो होला जस्तो लाग्दैन, किनभने प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको प्रश्नमा यिनीहरू अब तर्सिएका छन्, यिनीहरू डराएका छन्। किनभने प्रत्यक्ष राष्ट्रपतिको व्यवस्था भयो र अन्य मानिसहरू पनि त्यहाँ प्रतिद्वन्दी भएर आयो भने हामी विजयी बन्छौँ भन्ने आत्मविश्वास यिनीहरूमा छ जस्तो लाग्दैन। जस्तो प्रत्यक्ष कार्यकारी निर्वाचनको प्रणाली आयो भने म आफै पनि भिड्छु र म आशा गर्छु र मलाई विश्वास पनि छ म जित्छु पनि। त्यस्तो बेलामा यो प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रणालीमा यिनीहरू जान्छन् भन्ने कुरामा मलाई विश्वास छैन। उनीहरूलाई त त्यसले फेरि फाइदा दिएन? पटक्कै दिँदैन, किनभने यो त यहीबाट यिनीहरूलाई खेल्न पनि पाइएन, त्यहाँ किनबेच पनि गर्न पाइएन त्यहाँ। त्यो भएको हुनाले उनीहरू यो बाटोतिर योतिरै जान्छन् भन्ने मलाई लाग्दैन। अब यी सबै मिलेर केपी ओलीलाई पल्लो भित्तामा पुर्याउन थाल्यो भने केपी ओलीले यिनीहरूका पोल खोल्ने, जस्तै यसको सुरुवातको रूपमा चाहिँ जब यिनीहरूले न्यूनतम साझा कार्यक्रम ल्याए गठबन्धन सरकारले, त्यति बेला चाहिँ नि यो ओम्नी समूहको भ्रष्टाचार, स्वास्थ्य सामग्री खरिदको भ्रष्टाचारको प्रसङ्ग उठाए, अनि केपी ओलीले त्यो क्यान्टोनमेन्टको भनेर प्रश्न उठाइहाले। भनेपछि अब बिस्तारै राजनीति एक्लै अर्काको पोलापोल, त्यस पछाडि भण्डाफोर यो दिशामा जान्छ। अब यो के बाँकी छ र? जस्तो बाबुरामले तिमी किन माओवादी छोड्यौ भन्दाखेरि क्यान्टोनमेन्टको 19 अरब प्रचण्डले एकलौटी गरेको हुनाले मैले त्यो पार्टी छोडेको हुँ भन्ने कुरा रेकर्डेडै छ। बुढी गण्डरीको 3-3 अरब बाबुरामले नै भनेको, मसँग प्रमाणै छ भनेका छन् बाबुरामले। बालुवाटारको मतियारी र मातातीर्थको मतियारीमा बाबुराम आफै संलग्न छन्, माधव नेपाल पनि संलग्न छन्, सबै संलग्न छन्। व्हाइट बडीको 4 अरब 35 करोडमा शेरबहादुर आफै संलग्न छन्, यो लेखा समितिको रिपोर्ट हो। अब आयल निगमको अकुत भ्रष्टाचार, त्यसको त चाहिँ आँकडै अङ्कै निकाल्न सकिँदैन। त्यस कारणले भ्रष्टाचार अहिलेको मुद्दा होइन, यो समाज पनि भ्रष्ट हो र राजनीति पनि भ्रष्टहरूको हातमा छ। भ्रष्टाचार मुद्दै बन्न सक्दैन यहाँ। यसको लागि त एउटा इमरान खान नै चाहिन्छ, यसको लागि सुरेन्द्र केसी नै चाहिन्छ, कुनै उपाय छैन क्या, कुनै उपाय छैन। डाक्टर साहब, अब जाँदा जाँदै जस्तो अघि हामीले चुस्स प्रसङ्ग उठायौँ, तर एउटा पर्सपेक्टिभबाट सोच्ने हो भने जस्तो बिमला ओली, अब उनको श्रीमानको देहावसान भयो, उनलाई राजनीतिमा लिएर आइयो, त्यस पछाडि गएर अब आशा देखाइयो होला, स्वाभाविकै छ, कहिले उता गरिन् उनले दलमा। अब उनी स्वयंले चाहिँ बोलिन्, म चाहिँ मुख्यमन्त्री कार्यालयमा 5 दिनसम्म बन्धक बनाएँ, अपहरण शैलीमा लगेँ, टोयलेटको चप्पल लाएर भाग्नु पर्यो भन्ने कुरा एउटा सांसद जतिको मान्छेले बोलिन्। अहिले फेरि उनको एउटा तस्बिर चाहिँ सामाजिक सञ्जालमा भाइरल भयो, त्यो चाहिँ नि यो चाहिँ उनले आरोप लगाइरहेका छन्, साइबर सेनाहरूले यसले यो गरे त्यो गरे भनेर। राजनीतिमा आफ्नो स्वार्थका लागि व्यक्ति ल्याउने, प्रयोग गर्ने, खेलाउने, त्यसलाई सिद्ध्याउने, यस्तो खालको खेल हुन्छ नि? होइन, यो त राजनीतिमा यस्तो हुँदैन। राजनीतिलाई जब विकृत बनाइन्छ भनेदेखि यस्तो हुने कुरा हो। अब जहाँसम्म मलाई मुख्यमन्त्री कार्यालयमा थुनियो इत्यादि भन्ने कुरा छ, भोलि यिनै बिमलाले मलाई जबरजस्ती धम्क्याएर चाहिँ यो चुम्बन गर्न विवश बनाइदिए भनिन् भने अनि हामी के गर्ने त? त्यस कारण यस्तो तल्लो र घटिया कुरामा हामीहरू नजाउँ। फोटो एडिट गरेर मलाई बदनाम गर्न खोजियो, मेरो राजनीति सक्न खोजियो भन्छन् नि उनी त। अब त्यो जस्तो अघि मैले त्यही कारण त मैले अघि भनेको थिएँ, नारायण काजीकै प्रकरण मैले ल्याएँ। अब तपाईँको अगाडि छ नि कृष्णबहादुर महरा निर्दोष भनेर अदालतले क्लिन चिट दिइसक्यो, सुन्नुभएको छ नि त? छ। अनि तपाईँ चाहिँ यसलाई मान्नुहुन्छ कि अदालतको निर्णयलाई मान्नुहुन्छ त? यदि अदालतको निर्णयलाई मान्ने हो भने त कृष्ण महरामाथि भएको अपूरणीय क्षतिको पूर्ति तपाईँ कसरी दिनुहुन्छ त? त्यस कारण यो एकअर्कालाई सिद्धिन्छ। जब राजनीतिमा अवसरवाद र भ्रष्टीकरण हाबी हुन्छ, हुने नै यही हो। त्यही त, त्यो सुरुवात भयो भन्ने कुरो लाग्यो। सुरुवात होइन, यो त उत्कर्षतिर छ। अब तलैदेखि आइराखेको छ। हिजो विद्या भण्डारी विद्या तेरो सिन्दुर खै, केपी ओली तेरो पै भने कि भनेनन्? त्यो चाहिँ बदनाम हो कि होइन त? त्यसपछि महराको प्रकरण आयो, त्यो बदनाम हो कि होइन त? त्यसपछि नारायण काजीको प्रकरण आयो, के तपाईँहरू सोध्नुहुन्छ? म बुझ्दिनँ, यस्तो नसोध्नु।
यस्तै लामो श्रृङ्खला छ यसको। किनभने राजनीतिमा जब भ्रष्टीकरण हुन्छ, राजनीतिमा जब अवसरवाद हाबी हुन्छ, हुने नै यही हो। कुनै मैले नक्कली कुरा गरेँ त? यो खेल्छ कसले? होइन, यो चाहिँ अवसरवादले त्यहाँ पुर्याउँछ। जब राजनीति सकिन्छ, मुद्दा सकिन्छ, विचार सकिन्छ, सिद्धान्त सकिन्छ, त्यसपछि यस्तो कुरा हुन्छ। सैद्धान्तिक विचलनका बाई प्रोडक्टहरू हुन् यिनीहरू। अब महरालाई पनि किनेर लाउनु थियो होला, साइजमा ल्याइदिए। अब नारायण काजीलाई पनि किनेर लाउनु थियो होला, साइजमा ल्याइदिए। अब हुँदाहुँदै विमला बिचरा ती अदनाम एकजना महिला, हेर्नु त यिनीहरूले बजारमा ल्याएर लिलाम गरिदिएको तिनलाई अब कोमल ओलीको पिँडुला उचालिदिए। पिँडुला उचाल्ने यिनीहरू नै हुन् नि, हामी हौँ। राष्ट्रिय सभा भनेको पिँडुला उचालेर जाने ठाउँ हो। चुल्लोभर पानीमा डुबेर मर्नुपर्ने हो यिनीहरूले त। भ्रष्टीकरणको कारणले यस्तो भएको छ। राजनीतिलाई यो प्रकारले प्रयोग गर्ने होइन। राजनीति भनेको पवित्र चिज हो, समाज बदल्ने प्रक्रिया हो यो। दिदी बहिनीको अस्मितालाई बजारमा ल्याउने हो राजनीतिमा। त्यसरी गर्ने भने को बस्ला भन्नु त? भोलि सबको एकले एकको अर्कोको भिडियो लिएर बसेका छन् भन्ने सुन्छु म यहाँ। सबको हेर्दै जानु होला अगाडि के हुन्छ। यो त सुरुवात हो। के भएको छ विमलाको? यसो गाला छोएको देखाएको छ। गाला मात्रै त त्यहाँ छोएको छैन, अनि त्यो आयो भने के हुन्छ? त्यस कारण यो चाहिँ खेदजनक छ। संयमित हुनुपर्छ राजनीतिमा। कार्यकर्ताहरू पनि संयमित हुनु, व्यक्तिगत कुरामा आउने नै होइन। मिडियामा पनि साथीहरूले यो गर्छन् नि, मान्छेको चरित्र हत्या गरिदिने मान्छेको गरिराखेका छन् नि त। त यो सबले अविलम्ब रोक्नुपर्छ। यसले कसैलाई पनि ठिक ठाउँमा पुर्याउँदैन। यसले पनि ठिक ठाउँमा श्रृङ्खलाबद्ध भने नि मैले हिजो कयौँ यहाँ हिजो अखबारले पनि यस्तो नायिकाहरूले चाहिँ आत्महत्या गरेका छन्। हो, श्रीषा कार्की लगायतको त जिउँदो इतिहासै छ नि। अनि त के चाहन्छ त राज्य प्रणाली? एउटा फोटोको केसले त्यस्तो भयो। यस्तो प्रकरण गर्नेहरूलाई नि प्रवर्धन गर्छ नेतृत्व। त्यसपछि यस्तो कुरा यो राम्रो होइन है, कसैले गरे पनि यो राम्रो होइन। कसैको व्यक्तिगत कुरामा आउनु, व्यक्तिगत कमजोरी नभएको लेनिनले नै भनेको छ नि, व्यक्तिगत कमजोरी नगर्ने भगवान् मात्रै हुन्छ र त्यस्तो हुँदैन। लेनिनलाई त सबैभन्दा माथिको मान्छे होइन यिनीहरू। तिनै लेनिनले के भनेको छ भने मानवीय कमजोरी नभएको भगवान् मात्रै हुन्छ र त्यो हुँदैन। अनि विमलै ओलीमा सानो एउटा कमजोरी रहेछ भने त्यो कत्रो ठुलो कुरा हो। त्यसलाई एजेन्डा बनाउने, सबको भिडियो लिएर बसेका छन् भनेर मैले सुनेको छु। जो चोटीका नेताहरू छन् सबको भिडियो छ एकअर्कासँग। हाम्रो त्यो देखाइदिने यो पत्रिका, हाम्रो यो के अरे यो हाम्रो टिभीवाला रविवाला प्रकरण देखायो कि देखाएन? आत्महत्या दुर्दशानको मुद्दा उनलाई लगेर कोचिदिए नि त। त्यो जनता नउठेको भए तिसिदियादिने हिसाब थियो। यो त सर्वत्र छ, मिडियामा छ, समाजमा छ, राजनीतिमा छ, परिवारमा छ। परिवारले यस्तो गर्दैन। तपाईँ देख्नु भएन कपिल वस्तुमा त्यो महिला नै संलग्न भएर बिचरा त्यो पाण्डे भन्ने माओवादीको नेताको हत्या गराइएको छ। यो पुरुष महिलाको कुरा पनि होइन, महिलै छ त त्यहाँ नि हत्यामा संलग्न। यहाँ एउटा गङ्गोबुमा एकजना हत्या प्रकरण भएको छ। त्यो महिलाले गुप्ताङ्गमा चाहिँ प्रहार गरेर रक्सी खाने बाहनामा चाहिँ मारिदिएको छ, जेलकै छिनालेको छ। त भनेपछि यो अपराधीको कुनै जात हुँदैन, कुनै धर्म हुँदैन, कुनै रङ हुँदैन, केही पनि हुँदैन। राजनीतिमा यही अपराधीकरण हाबी हुँदै गयो। राजनीतिमा यो अपराधीकरण भ्रष्टीकरणको एउटा जुन भ्रष्टीकरणको प्रवेशले गर्दा अवसरवाद भ्रष्टीकरणमा विकसित भयो। अनि त्यो भ्रष्टीकरण चाहिँ अपराधीकरणमा विकसित किन भयो भने नेपालमा राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण चाहिँ लामो समयदेखि भइआएको स्थिति छ। तिनकै छिर्कामिर्काहरू मात्रै हुन् यिनीहरू। यसको कोपमा सबै पर्ने खतरा रहन्छ। बेलैमा सबैले सतर्क हुनु मैले लेख्दा सबभन्दा राम्रो हुन्छ। हस् डाक्टर साहब, समय दिनुभयो, धन्यवाद। ल हस्, धन्यवाद।